मिडियाको साप्ताहिक प्रस्तुति युवा पुस्तामा यहाँलाई स्वागत छ। हामी हरेक साता युवा पुस्ताका नयाँ श्रृङ्खलामा नयाँ अतिथिका साथमा उपस्थित हुने गरेका छौँ। युवा पुस्ताका हरेक श्रृङ्खलामा हामी सपनाका कुरा गर्छौँ, योजनाका कुरा गर्छौँ र हर कुनै क्षेत्रमा रहेर सङ्घर्ष गर्दै गरेका, सङ्घर्ष गरेर आफ्नो स्थान बनाउँदै गरेका हर युवाहरूलाई युवा पुस्ताका श्रृङ्खलाहरूमा हामीले ल्याउने गरेका छौँ। युवा पुस्ताको आजको श्रृङ्खलामा हामीसँग लोकप्रिय गायक युवराज चौलागाई हुनुहुन्छ। युवराजजी स्वागत छ यहाँलाई। थ्याङ्क यू। के छ हाल खबर? एकदम फिट एन्ड फाइन, एकदम रमाइलो, राम्रो। पछिल्लो समय तपाईँको एउटा गीत सार्वजनिक भएको छ। हजुर। गीतको चर्चा राम्रै छ। एकदमै राम्रो छ। हामीले देखेको चर्चा र तपाईँले पाइरहेको प्रतिक्रियामा केही फरक छ? फरक त अझै बाँकी नै छ। अब त्यो गर्नलाई भर्खर 1-2 दिन भयो निकालेको यो गीत। यसको कमेन्टहरू अझ आउन बाँकी नै छ। अहिले एकदम सबैले हेरिराख्नु भएको छ। त्यसको अलिकति फिडब्याक चाहिँ अझै आउनै बाँकी छ। यो गीतको भर्खरै आएको भएर हजुर, गीत घुलघुल, यो गीतको गर्भकथा बारेमा केही बताइदिनु न, कसरी तयार भयो? यो गीत अलिकति भनौँ न, यो आम जनमानिसहरू जति पनि हामी काम गर्न विदेशिन्छौँ अथवा गाउँबाट सदरमुकाम आउँछौँ, सहरतिर छिर्छौँ, अनि त्यहाँ गएर भनौँ न आफ्नो घर परिवारलाई छोडेर, आफ्नो बालबच्चालाई छोडेर हामी सहर पस्छौँ र हाम्रो त्यहाँ सहर पसिसके पछाडि त्यहाँको विभिन्न दुःख कष्ट आइपरेको कुराहरूलाई चाहिँ हामीले यो भनौँ न निकाल्न खोजेको हो, होइन? दुःख कष्ट आइपरेर पनि लास्टमा यो भिडियोमा चाहिँ अलिकति कन्सेप्ट अलिकति फरक पनि छ। यो लास्टमा जहाँ जे गर्दाखेरि पनि उपाय नलाग्ने, जता पनि हन्डर खाने, होइन, कामहरू नबन्ने, यस्तो भनौँ न त्यस्तो कथालाई लिएर हामीले यो गीत बनाएको हो। र पछि यसको मेन थिम पनि धेरै दुःख हन्डर खाएको हुन्छ, तर लास्टमा आफ्नो ज्यान समेत गुमाउनु परेको यो भिडियोमा पनि देखाउन खोजेका छौँ। अलिकति फरक टाइपको। हामीले म्युजिक भिडियो पनि हेऱ्यौँ। अभिनय आफैले गर्नुभएको छ, सशक्त अभिनय गर्नुभएको छ। हजुर। म्युजिक भिडियोमा प्रियालाई रुवाउनु भएको छ। हजुर। रियल जिन्दगीमा चाहिँ प्रियालाई हँसाउने वा रुवाउने कहिले हो? अब रियल जिन्दगीमा अब बाँकी नै छ, अब कहिले जुर्छ, होइन? जुरेको बेलामै नै हो अब खुसी दिने भन्ने कुरा चाहिँ, होइन? अब रुवाउने त रुवाउनै हुँदैन खास भन्ने हो भने, होइन? खुसी दिनुपर्छ जतिखेर पनि। त्यो एउटा कुनै टाइम आउला, अहिलेसम्म त्यो जुरेको छैन। यो गीतको प्रसङ्ग छोड्नु अघि भर्खरै गीत आएको छ, लोकप्रिय पनि भइराखेको छ, अझै धेरै लोकप्रियताको शुभकामना। र यो गीतको प्रसङ्ग छोडेर अन्य प्रसङ्गमा जानु अघि हामी यही गीत सुन्छौँ तपाईँको स्वरमा। हस्, यो चाहिँ हाम्रो गीतकार कौशिला खनाल कर्मचार्यजीले लेख्नु भएको र मैले आफैले सङ्गीत गरेको छु। अलिकति सुनाउँछु। घुर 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 गर्दै परेबी घुर्छ, हाँस कहिले घुर्दैन। घुर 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 गर्दै परेबी घुर्छ, हाँस कहिले घुर्दैन। सबैलाई जुर्छ हाँस खेल गर्न, मलाई जुर्दैन। जोडेको घरबार छोडेर आए, सम्पत्ति कमाउन
बालबच्चा नि प्यारीलाई सम्झी सकिन रमाउन सकिन रमाउन। गीतमा वैदेशिक रोजगारीको कथा उठाउनु भयो, कुरा उठाउनु भयो, आफैले अभिनय गर्नुभयो र कलाकारहरू विदेश पलायन हुने लहर पनि निकै छ। तपाईँले चाहिँ के सोचिरहनु भएको छ? अब विदेश पलायन भन्ने कुरा अलिक फरक छ। अब कसैको बाध्यता होला, कसैको के होला, म त्यो बारेमा बोल्न चाहन्न। मान्छेको बाध्यताले धेरै कुराहरू असर पार्छ, फरक बनाउँछ। तर मेरो जीवनमा मैले विदेश गएर कमाउने बस्ने भन्ने चाहिँ सोचेको छैन अहिलेसम्म। मेरो त्यो भनौँ न, मैले जहाँ विदेश गएर म पलायन हुने भन्ने कुरा जुन छ नि, त्यो पहिल्यै भइसक्थेँ। त्यो बेलामा मलाई दुःख परेको बेलामा, मैले स्ट्रगल गरेको बेलामा म त्यो बेलामा नै गइनँ होइन। अहिले मलाई भगवान्ले एकदमै राम्रो गरिदिनु भएको छ, एउटा राम्रो बाटो देखाइदिनु भएको छ र यसमा मैले केही गरिरहेको छु, केही अझै पनि मैले केही गर्न खोजिरहेको छु र भइरहेछ, राम्रो भइरहेछ, भगवान्को कृपा छ। जोस् उहाँहरूको आफ्नो कथा छ, तर मेरो आफ्नो कथा छ। मैले चाहिँ त्यस्तो सोचेको छैन बाहिर गएर कमाएर बस्छु भन्ने चाहिँ। एउटा मान्छे युवराज चौलागाईलाई गायक केले बनायो? अब गायक त मलाई भगवान्ले बनाए सुरुमा त, किनकि भगवान्ले नै मलाई यो स्वर दिएको हो होइन। तर एउटा मेरो जुनुन हुन्छ नि, ममा यो क्वालिटी छ भनेर जब मैले चिने होइन, र मलाई मेरो साथीभाइ सर्कलहरूले मलाई उत्सुक गरायो होइन, गायक बन्ने गुण छ भन्ने कुराहरू दिलायो, त्यो एउटा आभास दिलायो। अहिले त्यो कुराहरू सम्झिन्छु, किनकि मलाई पहिला त भगवान्ले गिफ्ट दिनुभएको हो। किनभने गीत गाउने कुरा यो चान्चुन कुरा होइन। जब भगवान्ले दिनुहुन्छ अनि मात्रै यो गर्न सकिन्छ, गीत गाउन सकिन्छ होइन। त्यही हो, मेरो भगवान्ले दिनुभएको यो गिफ्ट हो र मैले त्यसलाई चाहिँ बुझेँ एउटा जुनुनको रूपमा। एउटा चाहिँ केही गर्छु भन्ने, देशको लागि मैले केही गर्छु भन्ने भावना मलाई सानैमा थियो र त्यही आधारमा, त्यही परिपाटीमा यसरी गायक बनायो। भगवान्ले दिएको गुण समाज र साथीभाइले चिनाइदिए र त्यो गुणको बाटो पछ्याउँदै हिँड्दाखेरि कति सङ्घर्ष गर्नु पर्यो यहाँसम्म आइपुग्न? सङ्घर्ष धेरै गर्नु पर्यो। जस मलाई सङ्घर्षमय जिन्दगी चाहिँ धेरै राम्रो लाग्छ, किनकि त्यो सङ्घर्ष बुझिसके पछाडि त्यसको स्वाद मजा आउँदो रहेछ। त्यो भित्री कुराहरू मैले जुन भोगेँ होइन, एकदमै राम्रो लाग्यो मलाई। एकदम सङ्घर्ष हुनुपर्छ जस्तो मलाई लाग्छ र सङ्घर्षपछि नै सुखको क्षणहरू आउँछ। किनकि त्यो चिजमा हामी निपुण भएन भने, हामीले त्यो कुरालाई बुझेनौँ भने हामी त्यो उचाइमा पुग्न सक्दैनौँ। मैले आफूले फिल गरेको कुरा, मैले त्यो बेलामा यो कुरामा कस्तो लाग्छ भने, सबै मानिसले सङ्घर्ष गर्छन्, गर्नु पनि पर्छ। किनकि भगवान्ले सङ्घर्ष पनि गर्नुस् र सुख पनि पाउनुस् भनेर एउटा चाहिँ त्यो दुईटा सुख र दुःख भन्ने कुरा चाहिँ भगवान्ले त्यो गरेको हो। किनभने दुःख पनि आउँछ तर त्यसलाई सामना गर्नुपर्छ भन्ने कुरा चाहिँ भगवान्ले नै त्यो बाटो देखाउनु भएको छ। त्यस कारणले गर्दाखेरि सबैले, मैले मात्र त्यो स्ट्रगल गरेको छैन कि सम्पूर्ण सबैले स्ट्रगल गर्नुभएको छ। सबै क्षेत्रमा स्ट्रगल त्यत्तिकै बढी नै हुन्छ। सङ्घर्षको त्यो समयमा कुनै दिन रुनुभयो कि रुनु भएन? सङ्घर्षमा कतिपय फिल पनि गरियो, हुन्छ नि। अब यत्रो गरिरहेको छु, कहिलेकाहीँ सोचेको कुरा पुरा हुन्थेन। तर लगभग मेरो लाइफमा अहिलेसम्म मैले जुन एउटा चाहिँ एउटा भविष्यमा यो बन्छु भनेको कुरा चाहिँ सबै धेरै जसो पुरा भएको छ मेरो। त्यही भएर म भगवान्लाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु होइन। र कहिलेकाहीँ अब हुन्छ नि,
त्यो पीर हुन्थ्यो, कहिलेकाहीँ त्यो दुःख लाग्थ्यो, तर पनि भनौँ न त्यो रोएर बस्ने भन्दा पनि एउटा भित्री रुने त हुन्थ्यो कहिलेकाहीँ होइन। आफूले यो भए हुन्थ्यो भन्ने त सोच्थेँ, तर त्यस्तो विधि एकदम गहन रूपमा त्यही उसमा चाहिँ भिजेर बसिनँ म। गायक बन्ने सपना बोकेर साङ्गीतिक क्षेत्रमा आउँदै गर्दा यहाँ सङ्घर्ष सुरु गरेपछि तपाईँलाई गायकका रूपमा पहिलो पटक कसले कसरी मौका दिएको थियो, उहाँलाई कसरी सम्झिनुहुन्छ आज? अब भनौँ न मेरो सिङ्गिङ करियरमा चाहिँ धेरैजनाको फरक फरक शैलीमा चाहिँ सपोर्ट छ। अब यो ऊ भन्नुभन्दा पनि मैले सबैजनालाई सम्झिन चाहन्छु होइन। अब सङ्गीत कर्मीहरू पनि उत्तिकै मलाई माया गर्नुहुन्छ, उहाँहरूले पनि भनौँ न मलाई धेरै ठाउँमा सहयोग गर्नुभएको छ। सहयोग गर्ने, माया गर्ने कुरा अलग हो, हामी अवसरका कुरा गऱ्यौँ यतिखेर। तपाईँलाई पहिलो पटक गायकका रूपमा पत्याएर तपाईँलाई अवसर कसले कसरी दिनुभएको थियो? अब पहिलो रूपमा मेरो आफ्नै सर श्याम सरले नै मलाई चाहिँ एउटा भोकल ट्रायलको रूपमा चाहिँ एउटा गीत गरौँ भन्नुभएको थियो। मेरो सरलाई नै म सम्झिन चाहन्छु। श्याम सुन्दर आचार्य राम सिटौला सर हुनुहुन्छ, उहाँबाट नै त्यो एउटा सुरुवात भयो। अब त्योभन्दा अगाडि मलाई सिङ्गर बन्नुमा अरू अन्य साथी दाईहरू, अग्रज दाईहरूको पनि ठुलो सपोर्ट छ। मेन चाहिँ गीत गाउनलाई चाहिँ मैले त्यो एउटा सिङ्गिङमा प्रवेश चाहिँ श्याम सुन्दर आचार्यज्यूबाट नै भएको। उहाँसँग आज कस्तो सम्बन्ध छ, कतिको भेट्नुहुन्छ, के कुरा गर्नुहुन्छ, उहाँले के भन्नुहुन्छ तपाईँलाई? उहाँ एकदमै खुसी हुनुहुन्छ। अब मलाई त पहिला नै चाहिँ एउटा उहाँको म एकदम प्रिय विद्यार्थी थिएँ होइन। अझै पनि उहाँले मलाई टाइममा फोन गर्नुहुन्छ होइन। म पनि सम्झिन्छु सरलाई होइन। अनि जस खुसी व्यक्त गर्नुहुन्छ, सधैँ यस्तै तरिकाले मान्छेलाई बिहेभ गर्नु भनेर भन्नुहुन्छ। म चाहिँ फेरि जिन्दगीमा सबैसँग अङ्कमाल गर्ने मान्छे भनौँ न, त्यो एउटा चाहिँ आत्मीयता जगाउनुपर्छ भन्ने टाइपको मान्छे छु होइन। त्यसले गर्दाखेरि सरले एकदम राम्रो चाहिँ सल्लाह सुझाव दिइराख्नुहुन्छ, खुसी हुनुहुन्छ उहाँ। उहाँको सम्मानमा उहाँले नै मौका दिनुभएको, अवसर दिनुभएको त्यो पहिलो गीत हजुर हामी सुन्छौँ, उहाँलाई पनि सुनाउँछौँ। मेरो मायालाई तिमीले बुझ्न सकिनौ, मेरो ढुकढुकी तिमीले सुन्न सकिनौ, हरेक मोडमा तिमी सँगै थिए, हरेक मोडमा तिमी सँगै थिए, मनका तरङ्ग समेट्न सकिनौ, मेरो मायालाई तिमीले बुझ्न सकिनौ। थ्याङ्क यू। तपाईँ सुरुमा गायनमा आउँदै गर्दाखेरि तपाईँको परिवारको साथ कस्तो थियो, अहिले के भन्नुहुन्छ? अब मेरो परिवारले एकदमै राम्रो सपोर्ट गर्नुभएको छ पहिलादेखि अहिलेसम्म होइन। मेरो आमाबाट मलाई धेरै नै सपोर्ट होइन। मेरो घर परिवार सबै सम्पूर्ण दाइदेखि भाइ दिदी बहिनी सम्पूर्णले धेरै नै सपोर्ट गर्नुहुन्छ। एकचोटि हामी भोलिलाई सोचौँ होइन, अबको केही वर्षपछि, अबको 10 वर्षपछि हामीले गायक युवराज चौलागाईलाई कहाँ, कसरी, कस्तो अवस्थामा भेट्ने? अब भोलिको भनौँ न मेरो साङ्गीतिक करियर अब कस्तो हुन्छ भन्ने कुरा त अहिले क्यालकुलेसन त मैले कसरी गरौँ र
तर पनि म राम्रो स्रष्टा भएर सधैँ बाँचिरहने टाइपको चाहिँ म बन्न चाहन्छु। किनकि हामीले यो क्षेत्रमा लागिसके पछाडि देशको लागि केही गरौँ, देशलाई चिनाउने टाइपको कुनै कामहरू गरौँ। आफ्नो नामबाट चिनाउँदाखेरि पनि आफ्नो देशमै नै राम्रो हुन्छ, त्यो सोचमा चाहिँ म अघि बढ्छु। मैले सुरुमा पनि देशमा केही गर्छु भन्ने जहिले पनि सोच्थेँ। म जसरी भए पनि सिङ्गर बन्छु भनेर सोच्थेँ होइन। मैले अघि पनि भने मलाई भगवानको कृपा छ होइन, सम्पूर्ण दर्शक श्रोताहरूको माया छ। योभन्दा ठुलो कुरोहरू के नै चाहियो र मलाई। तपाईँ यो क्षेत्रमा आउँदै गर्दाखेरि देशको लागि केही गर्ने, गीत गाउने त छँदै थियो, गायक बन्दै गर्दाका अन्य केही सपना थिए कि थिएनन्? अब मेरो सपनाहरू धेरै छैनन् होइन। सपना धेरै बोक्नुभन्दा पनि म यो गर्छु र मैले गर्न सक्छु भन्ने सपना चाहिँ बढी बोक्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने सपना सबै कुराहरू मैले सपना देखेँ भने होइन, त्यो सबै कुराहरू लथालिङ्ग हुन्छ होइन। त्यो धेरै सपनाहरूलाई मैले गर्न सक्दिनँ होला सायद, तर केही थोरै र केही गर्न सक्ने सपनाहरू चाहिँ मैले बोकेको थिएँ र अहिले पुरा पनि भयो होइन। मैले यो सिङ्गिङको सपना सोचेको थिएँ, यो अहिले मैले पुरा भइरहेको छ, भएको छ होइन। अनि त्यसपछि गएर म अब मार्सल आर्टमा थिएँ, ताइक्वान्डो खेल्थेँ, त्यसमा पनि मेरो धेरै राम्रो भएको थियो र अहिले पनि छ। अब मैले त्यसपछि त्यो बेलामा सोचेको सपना म प्लेब्याकमा केही गर्न सकौँ भन्ने थियो। प्लेब्याकमा यसरी नै म गीत गाउँछु भन्ने सोच्थेँ मैले पहिला। अरू फिल्मी सङहरू सुन्दा आफूले गाउँदा खोज्दाखेरि त्यो पनि अहिले पुरा भयो। त्यसमा पनि धेरै मैले माया पाएँ। सम्पूर्ण यो इन्डस्ट्री फिल्म इन्डस्ट्रीको चाहिँ न्यानो माया पाएको छु होइन। फिल्महरूमा बिजी छु, काम गरिरहेको छु। लगभग मेरो सपनाहरू सबै पुरा भएको छ। अब मैले थोरै सपना देख्छु, धेरै सपना देख्दिनँ, तर गर्न सक्ने सपना चाहिँ म देख्छु। एउटा गायकका लागि नेपालको साङ्गीतिक बजारका यो क्षेत्रका चुनौतीहरू के हुन्? अब चुनौती धेरै छ। जस्तो आफूले काम गर्दाखेरि पहिला सुरु चाहिँ कस्तो लाग्छ भने म चुनौतीसँग म डराउँदिनँ, किनकि मैले जसरी पनि गर्नु छ भन्ने मलाई लाग्छ होइन। म त्यो सङ्घर्षसँग म कहिले पनि डराउँदिनँ। पहिला सुरुमा म अलिअलि अत्तालिएको थिएँ, किनकि मसँग त्यो शक्ति अलिक बढेको थिएन होला सायद। तर अब अहिले म धेरै चुनौतीसँग म लड्छु, मलाई डर लाग्दैन। किनकि डरायो भने मान्छे को त्यो आत्मशक्ति हुन्छ नि, त्यो आत्मबल चाहिँ घटेर जान्छ। त्यस कारणले गर्दाखेरि म जहिले पनि आफ्नो कन्फिडेन्सलाई मजबुत गराएर हिँड्न कोसिस गर्छु होइन। त्यही नै हो। नेपाली गीत सङ्गीत र खेल क्षेत्र दुवैमा तपाईँको अनुभव छ र यो दुवै क्षेत्रमा लाग्नेहरूको जीवन यही क्षेत्रमा मात्रै लागेर यापन हुँदैन भन्ने धेरैका गुनासो छन्, साँच्चै हो? अब यो कुरा पहिला अलि त्यो मान्न पनि सकिन्थ्यो, किनभने त्यतिखेर अलिकति भनौँ न आर्थिक सपोर्ट त्यति हुन्थेन। तर अब अहिले चाहिँ म त्यति मान्दिनँ, किनकि अहिले आर्थिक सपोर्ट धेरै छ। अहिले यो कोरोनाले गर्दाखेरि मात्रै हाम्रो कलाकारमा अथवा कुनै पनि क्षेत्रमा यसले असर पारेको छ। नत्र भने अहिले चलायमान भइसके पछाडि सबैलाई राम्रो नै देखेको छु मैले चाहिँ। किनभने अहिले जमाना अलिक फरक भयो, सबैको के भन्छ भनौँ न अहिले इन्डिपेन्डेन्ट छ मान्छेहरू होइन। सम्पूर्णले आफ्नो तरिकाले काम गर्न सक्छन् होइन। मेन कुरा यो हो। र अर्को चाहिँ भनौँ न यो के भन्छ आफूले गर्न चाह्यो भने हुन्छ भन्ने त्यो जागरुक पनि मान्छेमा आइसक्यो होइन। अब मेन चाहिँ शिक्षित बढिरहेछ होइन।
मान्छे अशिक्षित भएर नै अलिकति मान्छेलाई कन्फिडेन्स हुँदैन, तर शिक्षित भइसकेपछि सबै कुरा बुझेको हुन्छ। मान्छेहरू देश विदेश गइरहेका छन् होइन, एकअर्कामा त्यो शिक्षितपनहरू बढिरहेको छ। यसले गर्दाखेरि अहिले त्यस्तो असर पारेको छैन जस्तो लाग्छ मलाई। नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो नाम बनाउन सङ्घर्ष गर्दै गरेको युवराज चौलागाईलाई नाम मात्रै दिने होइन, लोकप्रिय नै बनाउने कुनै एउटा गीत सुन्छौँ हामी यतिखेर। अब यस्तो गीत त लगभग अलिकति धेरै नै छ होइन, तर सुरुका अब चलचित्रबाट चाहिँ मलाई अलिक बढी माया गर्ने भनौँ न, मलाई एकदम धेरै नै मैले त्यो गीतबाट धेरै अवार्ड पाउन सफल भएँ होइन। जुन नोभेम्बर रेनको तिमीलाई के भनौँ भन्ने गीतबाट होइन, अनि त्यसपछि हारे हारे भन्ने जुन क्लासिक मुभीबाट, त्यो गीतहरूलाई चाहिँ म सम्झिन चाहन्छु। प्रत्येक इन्टरभ्यूमा त्यो गीतको कुराहरू निक्लेको हुन्छ र मलाई पनि धेरै सफल बनायो। सम्पूर्ण मेरो चाहिँ नोभेम्बर रेन टिमलाई नै सम्झिन चाहन्छु। कम्पोजर ताराप्रकाश जीको यो कम्पोजमा हाम्रो दिनेश राउत सरले लेख्नु भएको शब्दमा चाहिँ अलिकति सुनाउँछु। तिमीलाई के भनु आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊँ म, सपना सबै टुटे नि, दैव पनि रुठे नि, भाग्यको यो लेखालाई कसले मेट्न सक्छ र। पछिल्लो समय नेपाली गीत सङ्गीतमा प्रविधिको उच्चतम विकास प्रयोग भइरहेको छ होइन। नेपालमा गीत सङ्गीत कतिको व्यवसायिक भएको छ, अस्वस्थ प्रतिस्पर्धाको पनि निकै कुरा उठिरहेको हुन्छ। के छ तपाईँको भोगाई? अब स्वास्थ्यकर प्रतिस्पर्धा भनेको हुनुपर्छ, जरुरी छ, र कोही कोही कुराहरूमा अलि असन्तुष्टि पनि देखेको छु मैले होइन। अब जस्तो युट्युबको कुराहरू हुन्छ, अब राम्रा गीतहरू अलि ओझेलमा परेको पनि देख्छु होइन। यता कता त्यस्तो हुन पनि आउँछ र हुन्छ पनि, तर समग्रमा हामीले हाम्रो सङ्गीत उद्योगलाई चाहिँ यदि बचाउनको लागि, हाम्रो देशको राम्रो सिर्जनाहरूलाई अगाडि ल्याउनका लागि चाहिँ हामीले नै हामी सर्जक हुनुपर्छ होइन। हामीले राम्रा गीतहरू ल्याउने कोसिस गर्नुपर्छ। यता कता फाटाफुट्ट त्यो हुनसक्छ, किनकि काम गर्दै जाँदाखेरि कहिले नजानिएर पनि त्यस्तो हुनसक्छ, तर सकेसम्म त्यसलाई सुधार्दै हामीले जानुपर्छ। र यस्तो देखेको पनि छु, अब युट्युबमा पनि कतिपय गीतहरू अब यस्तो पनि छ, जस्तो युट्युबमा हाम्रो कुनै लेखाजोखा हुँदैन। जस्तो कुनै पनि चिज हामीले अपलोड गर्न पाउँछौँ, त्यसको सेन्सर हुँदैन होइन। पहिला हाम्रो टिभीमा चाहिँ सेन्सर हुन्थ्यो होइन, यो गीत बजाउने, यो गीत नबजाउने, अथवा यो गीतमा यस्तो छ, यो हुँदैन भन्ने टाइपको एउटा सेन्सर बोर्ड हुन्थ्यो। तर अब युट्युबमा त्यो छैन, त्यसले गर्दा हामी अपलोड गर्छौँ, हामी हाम्रो चाहिँ मनको हो, हामीले जस्तो पनि अपलोड गर्न सक्छौँ। त्यस कारणले पनि हुनसक्छ, तर हामी नै सचेत भएर हाम्रो साङ्गीतिक उद्योगलाई राम्रो गर्नको लागि चाहिँ हामी नै सचेत भएर राम्रो सिर्जनाहरू ल्याउनु पर्छ, र म त्यही नै आग्रह गर्छु। नेपाल जस्तो सानो बजारमा होइन
यहाँ दिनमै कयौँ म्युजिक भिडियोहरू आइराखेका हुन्छन् अनि लगानीका हिसाबले राम्रो लगानी गरे पनि गुणस्तरका हिसाबले केही राम्रा छन् तर जस्तो पनि बनिराखेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब राम्रो पनि छ भनौँ न, मैले अघि भनिहालेँ सकेसम्म अब राम्रो नै बढी निकाल्नुपर्छ, किनकि सकेसम्म होइन 100% राम्रो निकाल्नुपर्छ होइन। अब यसमा मैले भने नि यसलाई हामी सबैले मिलेर नै चाहिँ एउटा सचेत भएर नै यसलाई जानुपर्छ जस्तो मलाई लाग्छ, किनभने जमाना अलिक फरक भएर गइराखेको छ होइन। कमर्सियल भनेर सबै कमर्सियल गीत भनौँ न, नाच्ने गीत नै निकाल्नु हुँदैन हामीले, किनभने नाच्नु पर्छ। मान्छेको लागि भनेको नाच्ने गाउने पनि हो र सेन्टिमेन्टल पनि हुने लाइफ हो, किनभने कहिलेकाहीँ हामी रोमान्टिक मात्रै हुँदैनौँ नि त होइन। हामी कहिलेकाहीँ सेन्टिमेन्ट्स एउटा चाहिँ छुने टाइपको कन्डिसन हुनसक्छ होइन। भनेको मतलब रमाइलो पनि हो जिन्दगी, सेन्टिमेन्टल पनि हो जिन्दगी। त्यही भएर दुईटै कुरालाई हामी सँगसँगै र एउटा चाहिँ क्वालिटी रूपमा, क्वालिटीको आधारमा चाहिँ गीत सङ्गीतलाई चाहिँ बढाउन सक्यौँ भने हाम्रो गीत एउटा साङ्गीतिक उद्योगमा चाहिँ धेरै राम्रो भएर फस्ट्याएर जान्छ, मलाई त्यस्तो लाग्छ। पछिल्लो समयका गीत सङ्गीतलाई म्युजिक भिडियोहरूले डोमिनेट गरेको फिल हुँदैन? डोमिनेट गरेको अब कोही त्यस्तो पनि आएको छ, नआएको होइन। तर अब मैले अघि भनिहालेँ, हामी आफैले सचेत भयो भने यो गीतलाई यो तरिकाले मैले न्याय दिनै पर्छ, किनकि यो शब्दले मैले यो भिडियो गर्नु जरुरी छ, यसरी उतार्नु जरुरी छ भन्ने कुराहरू पनि हामीले नै सोच्नुपर्छ। भनेपछि अब म्युजिक भिडियो बिना गीत सङ्गीतको औचित्य सकिएको हो, म्युजिक भिडियो चाहिँ जसरी पनि सोच्नै पर्ने भयो? होइन, त्यो मलाई लाग्दैन, किनभने गीत भनेको सुन्ने हो होइन। अब साथसाथै हामी हेरेर हामी इन्जोय गरिरहेछौँ, किनकि यो एउटा समयको माग पनि हो र समयलाई बुझेर अगाडि बढ्नु पनि पर्छ, किनकि त्यो समयमा त्यसरी चलेको थियो भने त्यो समयलाई अलिकति एडभान्स मात्रै तरिकाले अलिकति क्वालिटी रूपमा जानुपर्छ, किनकि अपडेट जिन्दगी हुनुपर्छ। किनकि हामी पहिला अर्कै फोनमा थियौँ, अहिले अर्कै फोन आयो होइन। पहिला अर्कै कम्प्युटर थियो, अहिले अर्कै टाइपको कम्प्युटर आयो, एकदम एडभान्स हुँदैछ होइन। सफ्टवेयरहरू राम्रो राम्रो बढिरहेको छ। मान्छेको लागि पनि अपडेट हुनुपर्छ, किनकि त्यो चलायमान होइन, संसार कहाँ पुगिसक्यो हामी पनि जानुपर्छ, हामी पनि त्यसरी नै अपडेट हुनु जरुरी छ। कोरोनाको कारण गीत सङ्गीत कार्यक्रमहरू, स्टेज कार्यक्रमहरू 1 वर्षसम्म ठप्प भए, बल्ल खुल्न थालेको थियो, फेरि बन्द भयो, अब पनि बन्द भए। हजुर, नगर्न सरकारले आग्रह नै गरिसक्यो। यो 1 वर्षसम्म तपाईँ आफ्नो व्यक्तिगत जीवनमा के कस्ता असरहरू देखा परे? फेरि चलायमान हुँदै गर्दा फेरि बन्द हुने अवस्थामा छ, के सोचिराख्नु भएको छ? अब यो संसारभरि यो कोभिड भनौँ न, यो कोरोनाले गर्दाखेरि एकदमै असर पारेको छ। हाम्रो नेपालमा पनि धेरै असर पार्यो र अहिले पनि कोरोना बढिरहेछ। अब हामीले विकल्प पनि सोच्नु जरुरी छ र त्यसलाई निर्मूल गर्नको लागि हामी आफै सचेत भएर अनि कोरोनालाई भगाउने हामी आफै सचेत हुनु जरुरी छ, किनभने यो आफै भाग्दैन र हामीले नै यो कोरोनालाई भगाएर आफ्नो जुन यथास्थिति, जुन हामी जसरी हामी राम्रो तरिकाले गइरहेका थियौँ त्यही चिजलाई अगाडि बढाउनको लागि हामीले कोरोनालाई पहिला परास्त गराउनुपर्छ, भगाउनुपर्छ। र मलाई लाग्छ
यसले सधैँ यस्तो गर्छ, एकदमै बिथोलिरहन्छ, यसले नराम्रो असर पारिरहन्छ भन्ने मलाई लाग्दैन। किनकि जहिले पनि दुःखपछि सुख आउँछ होइन, त्यो पर्फेक्ट एकदमै 100% हो। किनकि त्यही भएर हाम्रो सुख आउँछ र हामीले यो कुरालाई एकदमै कोरोनालाई निर्मूल गर्नको लागि हामी सचेत भएर हामी अगाडि बढ्नुपर्छ र हाम्रो कामलाई पनि ध्यान दिएर काम गर्ने। तर म चाहिँ के भन्छु भने कोरोनामा पनि हामी काम नगरिकन त हामी बस्न सक्दैनौँ। हो, त्यो सचेत भएर सचेत तरिकाले आफ्नो कामलाई ध्यान दिएर हामी अगाडि बढ्नुपर्छ र यो निर्मूल हुन्छ, एकदम पोजिटिभ सोच्नुपर्छ, यही नै हो। तपाईँ आफूलाई इस्टाब्लिस गर्नका निम्ति अथवा यही क्षेत्रमा रहिरहनका निम्ति व्यक्तिगत रूपमा देखेका सपना अलग छन्, अलग होलान्, तर तपाईँले तपाईँको क्षेत्रका लागि देखेको सपना पनि त केही होला। अब देखेको सपना भनेकै मैले अघि नै भनिहालेँ, मेरो सपनाहरू प्राय सबै पुरा भइसकेको छ। मैले भने तपाईँको व्यक्तिगत सपना अलग कुरा हामीले छोडिदियौँ। हजुर हजुर। तपाईँको व्यक्तिगत सपना बाहेक तपाईँले हिँड्दै गरेको यो क्षेत्रका लागि तपाईँले देखेको सपना? यो क्षेत्रको लागि र यो देशको लागि चाहिँ मैले यही क्षेत्रबाट नै मैले केही सोचिरहेको छु। अझै मैले केही गर्न सकौँ, अझै नै एउटा जिम्मेवार बढिरहेको छ मलाई होइन। र भनौँ न गीत सङ्गीतबाट नै अझै मैले देशको लागि भनौँ न अब विभिन्न पाटाहरू छन् देशको लागि गर्ने, समाजसेवा गर्न सक्छु म होइन। अझ समाजसेवामा पनि म भित्री रूपमा मैले गर्न सक्ने कुराहरू मैले गरिरहेको छु होइन। अझै यसलाई बढाउन सक्छु, यसको पनि एउटा केही सपना देखिरहेको छु। भोलि मसँग मैले सोचेको जति पुरा भयो भने मैले समाजलाई चाहिँ अझै केही गर्छु भन्ने मेरो ध्यान जहिले बढिरहेको हुन्छ, मैले जहिले सम्झिरहेको हुन्छु। त्यो एउटा समाजसेवाको पाटोमा पनि मैले सपना देखेको छु। त्यो सपना पुरा हुनको लागि म आफै लडिरहेछु, केही गरिरहेछु होइन। त्यो कुनै दिन मेरो त्यो सपना पुरा भयो भने मेरो काम भनेको मैले दीन दुखी असहायहरूलाई चाहिँ केही न केही गर्छु। अहिले चाहिँ म भित्री रूपमा मैले जति गर्न सक्छु त्यो गरिरहेछु होइन। जब मैले अझै सोचेको जस्तै अझै मैले केही गर्न सकेँ भने त्यो बेलामा अझ म समाजको लागि चाहिँ केही गर्छु। तपाईँ जस्तै एउटा युवा जो तपाईँ जस्तै गायक बन्ने सपना देखेर साङ्गीतिक क्षेत्रमा आउँदैछ, उसलाई यहाँको बारेमा केही पनि थाहा छैन, त्यो मान्छेलाई, त्यो युवालाई, तपाईँको बाटो पछ्याउँदै सपना देखेर आएको एउटा मान्छेलाई तपाईँले सुझाव दिनु पर्यो, के भन्नुहुन्छ? अब मेरो बाटोमा अथवा मेरो हाम्रो साङ्गीतिक क्षेत्रलाई उहाँले पछ्याउँदै आउनु भएको छ भने, आउने कोसिस गर्दै हुनुहुन्छ भने मेन कुरा पहिला सुरुमा के भन्न चाहन्छु भने मैले पनि मेरो विगतलाई सम्झेर उहाँहरूलाई सल्लाह दिन्छु। किनकि फर्स्टमा म गायक बन्छु, म एकैचोटि गीत गाउँछु भनेर आएको थिएँ। जब म यो फिल्डमा आएँ, मैले केही बुझ्ने मौका पाएँ होइन, अनि मलाई थाहा भयो यो विशाल छ, अब मैले केही सिक्नुपर्छ होइन। नसिकिकन मैले गीत निकालेँ भने त्यो चिज अब भाग्यले त एकचोटि चान्स देला, तर सधैँ त चान्स दिँदैन। त्यो मैले सोचेर मेरो आफ्नो कुरा मैले भनिरहेको छु। त्यो बेलामा मैले यही नै सोच्थेँ कि म गीत निकाल्छु, एल्बम निकाल्छु, म हिट हुन्छु भन्ने सोच्थेँ। तर त्यो होइन। वास्तविक कुरा के हो भने पहिला सुरुमा हामीले सिक्नु जरुरी छ। यो क्षेत्रमा सङ्गीत भनेको ठुलो एउटा महासागर हो, यो जो कसैलाई पनि थाहा छ। र अग्रजहरूको बाटो हामीले यदि बुझ्यौँ भने, अग्रज स्रष्टाहरूको चाहिँ कुराहरू हामीले सुन्यौँ भने हामीलाई एउटा चाहिँ हौसला बढ्छ, जोस जाँगर बढ्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई म एउटा कुरो के भन्छु भने सङ्गीतलाई पहिला केही बुझौँ, केही सिकौँ, अलिकति भए पनि धेरै गहिरो जान नसके पनि
अलिकति भए पनि केही सिकेर बुझेर सङ्गीतमा केही पढेर सङ्गीतलाई बुझेर आउनु होला, यही नै भन्न चाहन्छु। अब त तपाईँलाई पछ्याउने पुस्ता पनि भइसके होइन? तपाईँका भाइ बहिनी भनौँ न, तपाईँका गीत गाउँदै गाउँदै गायक बन्ने सपना देखेर आउने पुस्ता उत्पादन भइसके। तपाईँ चाहिँ कसको गीत गाउँदै गाउँदै गायक बन्ने सपना देखेर आउनुभएको थियो? मैले अब अग्रज पुरानो भनौँ न, जस्तो निर्धक्कसँग मेरो अब भगवान सरी लिन्छु म। अग्रज स्वर सम्राट नारायण गोपाल ज्यू जो यहाँ हुनुहुन्न, तर हाम्रो मन मस्तिष्कमा सधैँभरि उहाँ रहिरहनु हुनेछ होइन। उहाँहरूको गीतहरू नै पछ्याएर यो साङ्गीतिक क्षेत्रमा चलिरहेको छु, गरिरहेको छु केही गर्नु। अब धेरै हुनुहुन्छ, जस्तो भजन शिरोमणि भक्तराज आचार्यज्यू होइन, अनि भनौँ न प्रेमध्वज प्रधानज्यू होइन, अग्रज हाम्रो भगवानहरू उहाँहरूकै गीतहरू पहिला गीत गाउँथेँ। अनि भनौँ न इन्डियन सङहरू पनि गाउँथेँ होइन। किशोर कुमार, लता ज्यूको, किशोर कुमारज्यूको होइन, धेरै स्रष्टाहरूको गीत गाउँथेँ र त्यो शैलीले मलाई सपोर्ट पुर्याएको हो। तपाईँका बाहेक तपाईँले असाध्यै मन पराउने र धेरै गुनगुनाउने अरू कसैको गीत सुन्छौँ हामी? मैले अलिक बढी गीत गाउने त्यो बेलामा मलाई याद छ, फतेमान राज भण्डारीज्यूको, हाम्रो अग्रज स्रष्टाहरू भगवानहरू, उहाँकै गीत मैले गाएर चाहिँ अहिले पनि याद आउँछ, उहाँकै गीत गाउँछु। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन, तिम्रो माया मार्नै सकिन। कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भनेर राख्नु? सबै कुराहरू भन्नुभएको छ, मलाई त्यस्तो लाग्दैन। राम्रो राम्रो प्रश्नहरू सोध्नु भएको छ, सान्दर्भिक प्रश्नहरू थियो। त्यही हो, अब साङ्गीतिक दुनियाँ राम्रो होस्, चलायमान होस्, कोरोना भागोस् होइन, हामी सधैँ काममा लागिरहन सकौँ। हाम्रो दर्शक, प्यारो दर्शक श्रोताहरूलाई नमस्कार। धेरै नै न्यानो माया पाएको छु र नयाँ अहिले घुरघुर भन्ने, घुरघुर परेबी घुर्छ भन्ने गीत अहिले मैले आफ्नै अफिसियल च्यानल युवराज चौलागाई भन्ने च्यानलबाट निकालेको छु। त्यसमा गएर हजुरहरूले सदा चाहिँ माया गरिरहनु भएको छ र त्यसमा एक क्लिक गरेर हेर्नुहोला, कमी कमजोरी के छ कसो छ कमेन्ट गरिदिनु होला। यही हो, सदा चाहिँ सपोर्ट गर्नुभएको छ, एकदमै न्यानो माया पाएको छु, यही नै भन्न चाहन्छु। हस् त, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हस् त,
कार्यक्रम युवा पुस्ताको आजको श्रृङ्खलामा हामीले लोकप्रिय गायक युवराज चौलागाईलाई प्रस्तुत गर्यौं। उहाँका कुरा सुन्यौं, केही सपनाका कुरा, केही योजनाका कुरा, केही गीत सङ्गीत क्षेत्रका कुरा, केही स्ट्रगलका कुरा। हामीले यी सबै पाटोलाई समेटेर थोरै थोरै कुराकानी गर्ने कोसिस गर्यौं। कार्यक्रमको यो अङ्क, उहाँसँगको यो कुराकानी, उहाँले गाएका गीत सङ्गीत तपाईँलाई कस्तो लागे र गायक युवराज चौलागाईलाई लिएर तपाईसँग व्यक्तिगत केही प्रश्नहरू छन् भने पनि राख्न सक्नुहुनेछ। हामीले ती तपाईँका प्रश्नहरू गायक समक्ष पुर्याइदिनेछौँ। कार्यक्रम हेर्दै गर्दा तपाईँलाई कार्यक्रमको आजको यो अङ्क जस्तो लाग्यो त्यस्तै हामीलाई प्रतिक्रिया दिनुहोला। तपाईँका ती प्रतिक्रिया अनुसार कार्यक्रमका आगामी अङ्क हामी अगाडि बढाउँदै लानेछौँ। आजलाई भने कार्यक्रमको यो अङ्कबाट म राधिका बिदा हुन्छु। नमस्कार।